दर्शकवृन्द नमस्कार। म निमकान्त पाण्डे। आज म तीनवटा विषयमा चर्चा गर्न गइरहेको छु। पहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका र चीन भ्रमणबारेमा चर्चा गर्नेछु। त्यसपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका विरुद्धमा लगातार धरना कार्यक्रम भइरहेको छ। यो धरना कार्यक्रम बारेमा पनि मैले चर्चा गर्नेछु। र त्यसपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा थुन्सेकको आदेश गर्ने जिल्ला न्यायाधीश रुकुमकोट सरुवा भएको बारेमा चर्चा गर्नेछु। त पहिले चर्चा गरौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका र चीन भ्रमण बारेमा। सम्भवतः प्रधानमन्त्री पुष्पकमल दाहाललाई अहिले लागिरहेको होला कि 10 वर्षसम्म गरेको जनयुद्धको प्रतिफल मैले पाएँ। 40 बुँदे मागपत्रमा के थियो लेखिएको, त्यो मागपत्रसँग प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरोकार छैन। उहाँले अमेरिकामा पुगेर राष्ट्रपति जो बाइडेनसँग उभिएर फोटो खिचाउन पाउनुभयो। त्यो फोटो चर्चित बन्यो। साथमा छोरीलाई सहभागी गराउन पाउनुभयो। फर्स्ट लेडीको रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नी छोरीलाई उभ्याउनु हुन्थ्यो कि हुँदैन थियो, त्यो प्रोटोकल मिल्थ्यो कि मिल्दैन थियो। यी कुराहरू चाहे जतिसुकै नकारात्मक चर्चा हुन्, प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरोकारको विषय भएन। 10 वर्षे जनयुद्धका क्रममा के थिए मागहरू, ती मागहरू सम्बन्धमा पुष्पकमल दाहाल प्रचण्डलाई कुनै सरोकारै छैन। अमेरिकाका राष्ट्रपति जो बाइडेनसँग उभिएर तस्बिर खिचाउन पाएपछि उहाँले सम्भवतः संसारकै ठुलो मान्छेसँग उभिएर तस्बिर खिचाउन पाएँ भन्ने कुरा सोच्नुभएको होला। तर त्यही मुलुकले देशलाई कहाँ पुर्याउँदैछ? एमसीसी सम्झौतामा बाध्यात्मक रूपमा किन घिसारिनु पर्यो? यतातिर पटक्कै पनि पुष्पकमल दाहाल प्रचण्डको ध्यान पुगिरहेको छैन। पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाका राष्ट्रपति जो बाइडेनसँग तस्बिर खिचाइरहने क्रममा उहाँले आफूलाई जुन रूपमा प्रस्तुत गर्नुभएको छ, अत्यन्त भयभीत मुद्रामा देखिनुहुन्छ। तर राष्ट्रपति जो बाइडेन मुस्कानसहित उभिनु भएको छ। हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा मुस्कान पटक्कै पनि छैन। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 वर्षसम्म नेपालमा हिंसात्मक युद्ध चलाएर 17,000 नेपाली जनताको रगत बगाउन सफलता हासिल गर्नुभएको थियो। त्यस सन्दर्भमा अन्तर्राष्ट्रिय अदालतमा पनि मुद्दा परिसकेको छ र त्यो अन्तर्राष्ट्रिय अदालतमा परेको मुद्दा वाहियातो निरर्थक छ। नेपालमा जनयुद्ध हुनुपर्ने कारण यो थियो भनेर उहाँले विस्तारपूर्वक महासभामा प्रस्तुत गर्न सक्ने उहाँको अवसर थियो। त्यो अवसर उहाँले चुकाउनु भएको छ। त्यो अवसरबाट अब उहाँ वञ्चित हुनुभएको छ। उहाँले त्यो अवसर प्राप्त गर्नुहुने छैन। एकजना नेपाली प्रतिनिधिले उहाँलाई अमेरिकाको विमानस्थलमा स्वागत गर्न पुगेका थिए। विमानस्थलमा अवतरण गर्दाखेरि हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालको हालत के थियो हामी सबैले देखेको कुरा हो। नेपाली 2 जना प्रतिनिधिहरूले उहाँको स्वागत गर्न पुगेका थिए। हिजो शुक्रबारको दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाबाट सिधै चीनतर्फ प्रस्थान गर्नुभएको छ। चीन पुग्दै गर्ने क्रममा उहाँले हाङजाओ विमानस्थलमा चिनिया नेताहरूबाट अत्यन्त मिठो आतिथ्य पनि पाउनुभयो। त्यो आतिथ्यलाई उहाँले कसरी बुझ्नुहुन्छ थाहा छैन। उहाँले सम्भवतः चाकडी गरेको बुझ्नुहुन्छ होला। अमेरिकाबाट आएको पाहुना भएको हुनाले मेरो यति खातिरदारी भयो भन्ने बुझ्नुहुन्छ होला। चीनका उप प्रधानमन्त्री ही लिफाङले स्वागत गर्न हाङजाओ विमानस्थलमा आफूलाई त्यहाँ पुर्याउनु भएको थियो। चीनका प्रधानमन्त्री ली छयाङको निमन्त्रणामा एउटा खेलकुदको अतिथिको रूपमा उहाँ पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालको यो स्वागत निश्चित रूपमा प्रधानमन्त्री पुष्पकमल दाहालले चीनको आतिथ्यलाई कूटनीतिक ढङ्गले बुझ्न सक्ने हुनुपर्दछ। उहाँले बुझ्न सक्नुपर्दछ। चिनियाहरू जहिले पनि विदेशी पाहुनालाई
यसै गरी सम्मान गर्छन्। उनीहरूले अपमान गर्न जानेका छैनन्। तर चिनियाहरूले गरेको सम्मानको अर्थ बुझ्न सक्ने प्रधानमन्त्री पुष्पकमल दाहालमा हैसियत छ कि छैन, त्यो हैसियत क्रमिक रूपमा बुझिँदै जाला। प्रधानमन्त्री पुष्पकमल दाहालले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटघाट पनि गरिसक्नु भएको छ। भेटघाटका दौरानमा नेपालप्रतिको चिनिया राष्ट्रपतिको दृष्टिकोण कस्तो छ भन्ने कुरा प्रष्ट रूपमा उहाँले अर्थ्याइसक्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले चीनको आतिथ्य र अमेरिकाको आतिथ्यको बीचमा फरक कसरी छुट्याउनुहुन्छ त्यो उहाँले बुझ्ने कुरा हो। तर आम नेपाली जनताले चीनको आतिथ्यलाई नेपालका नेताहरूप्रतिको एउटा श्रद्धाको रूपमा सम्झिएका छन्। छिमेकी मित्रको रूपमा चिनियाहरूले लिन्छन् भन्ने कुरा बुझ्दछन्। तर अमेरिकीहरूले एउटा साम्राज्यवादी हैकम भएको एउटा मुलुक नेपाल जस्ता मुलुकलाई जमिनदारले रैतीसँग गर्ने व्यवहारको रूपमा व्यवहार गर्छन् भन्ने कुरा अमेरिकासँगको सम्बन्धलाई नेपाली जनताले बुझ्दै आएको छ। तर नेपाल र अमेरिकाको बीचको सम्बन्ध कस्तो हो? नेपालको विकास चाहन्छ कि चाहँदैन अमेरिकाले? यदि नेपालको विकास अमेरिकाले चाहन्छ भने प्रधानमन्त्री पुष्पकमल दाहालले अमेरिकाका राष्ट्रपति जो बाइडेन समक्ष के कुरा राख्नुभयो त विकासको निम्ति? राष्ट्रपति महोदय, तपाईहरूको स्वार्थमा प्रस्तुत भएको रुस र युक्रेन बीचको युद्धमा हामीले युक्रेनको साथ दियौँ, युक्रेनको समर्थनमा मतदान गऱ्यौँ, युक्रेनको समर्थनमा हामीले वक्तव्यबाजी गऱ्यौँ। यसले गर्दा निश्चित रूपमा हाम्रो घनिष्ठ सम्बन्ध रहेको रुससँग हाम्रो सम्बन्ध बिग्रिएको छ। हाम्रो देशको विकासको निम्ति सहयोग गर्न तत्परता देखाएको रुसको सहयोगलाई समेत हामीले अस्वीकार गर्न बाध्य हुनु परेको छ। त्यसै गरी हाम्रो छिमेकी देश चीनले बिआरआईमा हामीलाई सहयोगको निम्ति तत्परता देखाएको थियो, त्यो सहयोग पनि हामीले अस्वीकार गरिरहेका छौँ। बिआरआई मातहतबाट उनीहरूले गर्न खोजेको सहयोग पनि अस्वीकार गरिरहेका छौँ। त्यसकारण महामहिम राष्ट्रपति महोदय, अमेरिकाको तर्फबाट नेपालको विकासको निम्ति तपाईहरूले प्रतिबद्धता व्यक्त गर्नु पर्यो। रुसले गर्न चाहेका 14वटा विकासका कार्यक्रमहरू थिए, तीमध्येमा सबैभन्दा महत्त्वपूर्ण विकासको कार्यक्रम थियो काठमाडौँ उपत्यकालाई मेट्रो रेलले घेर्ने। यो सहयोग अमेरिकाबाट चाहियो, अथवा रुसले गर्न चाहेका सबै सहयोगहरू अमेरिकाबाट चाहियो हामीलाई। चीनले बिआरआई मार्फत गर्न खोजेका सबै सहयोगहरू हामीलाई अमेरिकाको तर्फबाट चाहियो। भारतले गर्न खोजेका सहयोगहरू हामीलाई अमेरिकाबाट चाहियो। हामी अमेरिकाको सहयोग बाहेक हामी चीनको सहयोग पनि लिन चाहन्नौँ, रुसको सहयोग पनि लिन चाहन्नौँ, इन्डियाको सहयोग पनि लिन चाहन्नौँ भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले मुख खोल्न सकेको भए हुन्थ्यो नि त। नेपाल त चकाचक हुन्थ्यो अमेरिकाको सहयोगबाट। अमेरिका जस्तो संसारकै सम्पन्न देशको रूपमा चिनिएको चर्चित देश हो, त्यो देशसँग नेपाल जस्तो महत्त्वपूर्ण देशको प्रधानमन्त्रीले स्पष्ट खुला रूपमा नेपालको विकासको निम्ति, नेपालको गरिबी निवारणको निम्ति, नेपालका युवाहरूलाई रोजगारी सृजना गर्नको निम्ति, नेपालको समृद्धिको निम्ति यदि राम्रोसँग खुलेर खुला दिलले प्रस्ताव गर्न सकेको भए सम्भवतः अमेरिकाले नाइ म त तिमीलाई सहयोग गर्न सक्दैन भन्न सक्थ्यो। र यदि अमेरिकाले त्यसो भन्थ्यो अथवा जो बाइडेनले त्यसो भन्थे भने त्यसपछि नेपालले नेक्स्ट कदम अथवा अर्को कदम चाल्न सक्ने बाटो खुल्थ्यो। रुसको सहयोगको प्रस्तावलाई हामीले किन अस्वीकार गर्ने? चीनको सहयोगको प्रस्तावलाई हामीले किन अस्वीकार गर्ने? हामी किन एमसिसी सम्झौताको त्यो उपनिवेशवादी नीति, त्यो सैन्य रणनीतिसँग जोडिएको नेपाललाई द्वन्द्वमा फसाउने योजनामा हामी किन बाँधिने? त्यो रूपमा हामी निष्कर्षमा पुग्न सक्थ्यौँ। हो, मैले यसै विषयमा कमसेकम प्रधानमन्त्री पुष्पकमल दाहालले कठोर निर्णय लिएर अगाडि बढ्न सक्नुपर्छ भनेर पटक पटक भन्दै आएको। तर पुष्पकमल दाहाल प्रचण्डको कानमा मेरा आवाजहरू उनका सल्लाहकार कसैले पनि पुर्याउने हिम्मत गर्दैनन्। अहिले पुष्पकमल दाहाल प्रचण्ड भनेका
यो देश नेपालका प्रधानमन्त्री मात्र होइन, साम्राज्यवादका कठपुतली हुन्। स्पष्ट रूपमा भन्नुपर्दा साम्राज्यवादका कठपुतली भएकै कारणले गर्दा उनीसँग उनका सल्लाहकारहरूले चुइक्क बोल्न सक्दैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कमसेकम प्रधानमन्त्री कमरेड, तपाईले छोरीलाई जुन ढङ्गले अगाडि बढाउँदै हुनुहुन्छ, यो सामन्तवादी राजाहरूले आफ्ना छोरा र छोरीहरूलाई अगाडि बढाए जस्तै हो, त्योभन्दा कुनै फरक छैन। राजाहरूले उत्तराधिकारी आफ्ना सन्तानलाई बनाए जस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नी छोरीलाई उत्तराधिकारी बनाउन खोजेको के हो? यो सामन्तवादी शैली हो कि होइन? उनकै कार्यकर्ताहरूले उनीसँग प्रश्न गर्न पर्ने विषय हो। मेरो मुखबाट पनि आइहाल्यो। अब आउँ सन्दर्भ काठमाडौँ महानगरपालिकाका मेयर बालेनतर्फ। मेयर बालेनले काठमाडौँ महानगरवासीहरूलाई रोजगारी पनि सृजना गर्ने भन्ने कुरा गरेका थिए। चुनाव प्रचारका दौरानमा उनको अत्यन्त महत्त्वपूर्ण नारा यो पनि थियो र उनले गीत मार्फत मतदाताहरूलाई आकर्षित गरेका थिए। गरिबको चमेली बोल्दिने कोही छैन। यो गीतले निकै चर्चा पायो। सम्भवतः यही गीतबाट गरिब जनताको पक्षमा काठमाडौँ महानगरपालिकाका मेयरले पक्कै पनि विभिन्न खालका योजनाहरू ल्याउनेछन् भन्ने आशा आम मतदाताहरूमा पर्नु स्वाभाविक थियो। तर उनले काठमाडौँ महानगरपालिकाका फुटपाथमा बसेर व्यापार गर्नेहरूको उठीवास गराए। उनीहरूको उठीवास गराइसकेपछि उनीहरूको लागि रोजगारीको विकल्प पनि दिन सक्नु पर्दथ्यो। तर त्यो रोजगारीको विकल्प व्यवस्थित रूपमा मेयर बालेन शाहले बाहेक अरू कसैले गर्ने कुरा होइन, उनैले व्यवस्था गर्नुपर्ने थियो। काठमाडौँ महानगरपालिकामा आएर बसोबास गरिसकेपछि उनीहरूले व्यापार फुटपाथबाट धानिरहेका थिए। फुटपाथबाट हटाउनु भनेको उनीहरूलाई विकल्प पनि दिन सक्नु पर्दछ। तर रोजगारीको विकल्प नपाएका युवाहरू, मैले यो रेकर्ड गर्दै गर्दा 95 घन्टा व्यतीत भइसकेको छ। 95 घन्टा भनेको लगभग 5 दिन व्यतीत भयो। 5 दिन पुगिसक्दा पनि ती धरना दिने युवाहरूको आवाज सुनिएको छैन। प्रत्येक दिन उनीहरूको नारा घन्किएको छ। प्ले कार्ड बोकेका छन्, रोजगारी माग गरेका छन्, हामीलाई रोजगारीको विकल्प देऊ भनेर काठमाडौँ महानगरपालिकाका मेयरसँग आवाज उठाइरहेका छन्। जसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अन्य सवालहरूमा ध्यान दिनुभएको छ, खोला उत्खनन गर्ने काममा, अवैधानिक संरचना हटाउने काममा, सुकुम्बासीहरूका बस्तीमा डोजर लगाउने काममा जसरी उहाँको ध्यान आकर्षण भएको छ, अथवा फुटपाथका व्यापारीहरू हटाउने काममा उहाँको ध्यान आकर्षण भए जस्तै युवाहरूको जो आवाज छ, जो माग छ, त्यो मागतर्फ उहाँको ध्यान पुग्नुपर्ने हो कि होइन? कसको ध्यान पुग्नुपर्ने हो त्यतातिर? त्यसतर्फ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ध्यान दिन जरुरी छ। युवाहरूको आवाज यदि सुनिएन भने आज जुन दुर्गति पुराना राजनीतिक दलका नेताहरूको भइरहेको छ, त्यही दुर्गति मेयर बालेन शाहको पनि हुन सक्दछ। मेयर बालेन शाहले कुनै दूतावासको राजदूतले भेट गर्न चाहे उहाँ भेट गर्नुहुन्छ, कुनै ठुलो मन्त्रीले भेट गर्न चाहे उहाँ भेट गर्नुहुन्छ, कुनै सचिवहरूले भेट गर्न चाहे भेट गर्नुहुन्छ। तर सर्वसाधारणले भेट गर्न चाहे मेयर बालेन शाहसँग भेट हुन सक्दैन। आम रूपमा यो गुनासो सडकबाट आवाज उठिरहेको छ। यो आवाजलाई बालेन शाहले सुन्ने कि नसुन्ने? बालेन शाह जङ्गबहादुर बन्दै हुनुहुन्छ भन्ने आवाज आइरहेको छ। जङ्गबहादुर राम्रो कामको निम्ति बन्नु स्वाभाविक हुन्छ, त्यो स्वागतयोग्य कुरा पनि होला। तर जनतासँग दूरी बढाएर, जनताका मागहरूलाई सम्बोधन नगरेर, पुराना राजनैतिक दलहरूकै अकर्मण्यतालाई पछ्याएर अगाडि बढ्न खोजियो भने पुराना राजनीतिक दलहरू जस्तै अलोकप्रिय बनेर भोलि सामाजिक सञ्जालमा फेरि आलोचनाको पात्र पनि हुनुपर्नेछ। जसरी आज रवि लामी छाने हिजोका आफ्ना प्रशंसकहरूबाट पनि आलोचित हुनु परेको छ, त्यो गन्तव्य कमसेकम अत्यन्त लोकप्रिय बनिरहेका मेयर बालेन शाहले पछ्याउनु हुँदैन। उहाँलाई यो सुझाव राख्न आवश्यक लाग्दछ। त्यसै गरी एउटा अर्को चर्चा मैले अघि उल्लेख गरेको थिएँ, नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतका
एकजना न्यायाधीशले निकै गम्भीर आदेश गरेपछि पूर्व मन्त्रीहरू समेत जेलबास पुगेका थिए। मन्त्रीहरूको तर्फबाट निश्चित रूपमा दबाब पर्यो। अदालतमा न्यायमूर्तिको रूपमा बसेका न्यायाधीशहरूमाथि गजबको दबाब पर्ने गर्छ। त्यो अरूले भन्दा कानुन व्यवसायीहरूले महसुस गरेका हुन्छन्। म आफू स्वयं पनि कानुन व्यवसायमा लागिसकेको व्यक्ति भएको कारणले गर्दा मैले न्यायाधीशहरूमाथि अथवा कानुन व्यवसायीहरूमाथि कस्तोसम्मको दबाब पर्छ भन्ने कुराको महसुस गरेको छु। त्यो अनुभव मैले सँगालेको छु। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपाने नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड र नेकपा एमालेका नेता पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी समेतका अभियुक्तहरूलाई बिचौलियाहरूलाई जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्नको निम्ति आदेश गरेका न्यायाधीश हुन्। ती न्यौपानेलाई 2 वर्षसम्म न्यूनतम पनि सरुवा भई आएको अदालतमा काम गर्न दिने प्रचलन छ। उनी 70 जिल्लाबाट सरुवा भएर काठमाडौँ जिल्लाको कार्यभार सम्हालेको अहिले 14 महिना मात्र बितेको छ। 1.5 वर्ष पनि बितेको छैन। तर 1.5 वर्ष नबित्दै उनको सरुवा रुकुमकोट दुर्गम जिल्ला अदालतमा दण्डित गर्ने गरिकन सरुवा गरिएको छ। यो सरुवालाई कानुन व्यवसायीहरूले पनि दण्डित भनिरहेका छन्। सरकारले न्यायाधीश न्यौपानेमाथि अन्याय गर्यो, पुरस्कृत गर्नुपर्ने ठाउँमा दण्डित गर्यो भन्ने कुरा कानुन व्यवसायीहरू बिचमा पनि चर्चाको विषय छ। न्यायाधीशहरू बिचमा पनि यो चर्चाको विषय बनेको छ र बौद्धिक क्षेत्रमा पनि यो विषयले निकै चर्चा पाएको छ। सरकारले यस्तो समयमा जुन समयमा उच्च अदालत पाटनमा यो मुद्दा थुन्चेकको आदेशको सन्दर्भमा विचाराधीन रहेको छ। आउने बिहिबार त्यो मुद्दाको सुनवाई फेरि हुँदैछ उच्च अदालत पाटनमा। जिल्ला अदालत काठमाडौँको आदेशलाई बदर गरी पाऊँ, हामीले साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्छ भन्ने माग राख्दै अभियुक्तहरू भन्नाले पूर्व मन्त्रीद्वय बालकृष्ण खाँड र टोपबहादुर रायमाझी सहितका अभियुक्तहरू उच्च अदालत पाटनमा पुगेका छन्। तर त्यसमा सबै अभियुक्त पुगेका छैनन्। ती अभियुक्तहरूको सन्दर्भमा उच्च अदालत पाटनले अहिलेसम्म सुनवाई गर्न सकिरहेको छैन। सुनवाईको मिति सार्दै गइरहेको छ। यो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश न्यौपानेको दुर्गम जिल्लामा सरुवा प्रकरणले उच्च अदालतका न्यायाधीशहरूमाथि दबाब सिर्जना गर्नको निम्ति यो सरुवा गरिएको हो भन्ने रूपमा पनि व्याख्या गरिएको छ, ताकि उच्च अदालत पाटनका न्यायाधीशहरूले पनि यदि यी बालकृष्ण खाँड लगायतका मन्त्रीहरूको थुन्चेकको आदेश विरुद्धको मुद्दा यदि बदर गरेनन्, तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने अधिकार यदि दिएनन् भने उनीहरूलाई पनि यसै गरी दुर्गममा सरुवा गर्नेछ भन्ने एउटा मानसिक त्रास देखाइएको हो भन्ने रूपमा पनि कानुन व्यवसायीहरू बीच यो चर्चाको विषय बनेको छ। केही न्यायाधीशहरूबाट पनि यो अभिव्यक्ति आइरहेको छ। यसतर्फ सरकारको ध्यानाकर्षण कसरी जाने हो, सरकारले कसरी बुझ्ने हो, किन यस्तो काम गरिरहेको छ सरकारले, न्यायाधीशहरूमाथि यो आतंकको वातावरण किन सृजना गरिरहेको छ, न्यायाधीशहरूमाथि यस्तो दबाब किन सृजना गरिरहेको छ, किन यस्तो राम्रो काम गर्ने न्यायाधीशहरूलाई दण्डित गरिरहेको छ भन्ने प्रश्न सरकारमाथि उठिरहेको छ। अहिले सरकारले गाउँ गाउँमा लुकेर बसिरहेका नक्कली भुटानी शरणार्थी प्रकरणका बिचौलियाहरूलाई दण्डित गर्नुपर्ने हो, सहकारीका लुटेराहरूलाई दण्डित गर्नुपर्ने हो, मिटर ब्याजीका लुटेराहरूलाई दण्डित गर्नुपर्ने हो। त्यसतर्फ सरकारको ध्यानाकर्षण जानुको साटो सरकारले के गरिरहेको छ, ज्यानमाराको अभियोग पाएका सर्वोच्च अदालतबाट आजन्म कैदको सजाय पाएकाहरूलाई धमाधम छोडिरहेको छ। एकजना रेशम चौधरीको मात्र होइन, संविधान दिवसको दौरानमा आजन्म कैदको सजाय पाएका एकजना ज्यानमाराको सजाय भोगिरहेका व्यक्तिलाई 4 वर्ष कैद बसेको अवस्थामा बाँकी कैद मिना हुने गरिकन राष्ट्रपतिबाट बाँकी कैद छुट गरिएको छ। यस सम्बन्धमा
त्यो मृतक जसलाई मारेर ती व्यक्ति जेलमा गएका थिए ती मृतककी पत्नीले अत्यन्त भावुक भिडियो बनाएर सार्वजनिक गरेकी छिन्, राष्ट्रपतिलाई तथा नाम गाली गरेकी छिन्। त्यो भिडियो यदि राष्ट्रपति रामचन्द्र पौडेलको कानमा पुग्ने हो भने राष्ट्रपति रामचन्द्र पौडेलले नैतिक आधारमा पनि राजीनामा गर्नुपर्ने अवस्था सिर्जना हुन जान्छ। यस्ता गतिविधिहरूले गणतन्त्रको जग बलियो हुन्छ। गणतन्त्रको जग बलियो बनाउनको निम्ति यस्तै खालका व्यथिति जन्ने गतिविधिहरू गर्दै जाने हो राजनीतिक दलका नेताहरूले। के हुन गइरहेको छ देशभित्र? गणतन्त्रको जग बलियो बनाउनको निम्ति जनताका आवाजलाई सुन्ने कि नसुन्ने, अपराधीहरूलाई संरक्षण गर्ने, ज्यानमाराहरूलाई संरक्षण गर्ने, तस्करहरूलाई संरक्षण गर्ने, सुन तस्करहरूलाई संरक्षण गर्ने, शैक्षिक माफियाहरूलाई संरक्षण गर्ने, स्वास्थ्य क्षेत्रका माफियाहरूलाई संरक्षण गर्ने, अनि गणतन्त्रको जग बलियो हुन्छ। यसै हुने हो भने राजनीतिक दलका नेताहरूले अब गणतन्त्रको मलामी जान तयारी गरे हुन्छ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।